नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा। योभन्दा अघिको भिडियोमा हामी पार्ट 1 मा लिक्विडेसनको बारेमा, यसको फर्म्याट र यसको अर्डर अफ पेमेन्टको बारेमा हामी कुरा गरिसकेका छौँ र पार्ट 2 मा हामी ट्युले 2073 सालमा सोधेको क्वेसनलाई सोल्भ गर्न सिकेको थियो। आजको भिडियोमा हामी 2072 सालमा जुन ट्युले सोधेको छ त्यो क्वेसनलाई सोल्भ गर्न हामी अनि त्यसको थप जानकारीको बारेमा सिक्नेछौँ। आज हामी ट्युले 2072 सालमा सोधेको यो 10 मार्क्सको लागि क्वेसन त्यसलाई हामी सोल्भ गर्न सिक्छौँ। यता क्वेसनमा भनेछ द ब्यालेन्स सिट अफ अ कम्पनी इज एज फलो। के दिएछ हामीलाई? ब्यालेन्स सिट दिएछ एउटा कम्पनीको। अनि त्यसमा यता लायबिलिटी साइडमा के दिएछ? 20,000 इक्विटी सेयर एट आरएस 100 इच भनेछ। इच आरएस 80 पेड अप, जसबाट कति भएछ? 80 पेड अप भएछ। अनि हामीलाई कति दिएछ? जम्मै एमाउन्ट टोटल इक्विटी क्यापिटल दिएछ 16 लाख। त्यसपछि अर्को के दिएछ? 12% प्रिफरेन्स सेयर एट आरएस इज 100 रुपिज। त्यसको कति दिएछ? टोटल क्यापिटल 10 लाख। अनि त्यसपछि हामीलाई दिएछ 10% डिबेन्चर्स ह्याभिङ फ्लोटिङ चार्जेस इन अल एसेट। 10% डिबेन्चरमा के छ? फ्लोटिङ अस्थायी खर्च जोडेको छ के को? सबै एसेटको। अनि त्यसपछि यता हामीलाई दिएछ क्रेडिटर्स दिएछ 2 लाख। अनि त्यसपछि दिएछ इन्ट्रेस्ट एक्युर्ड अन डिबेन्चर। यो क्रेडिटर जुन हामीलाई ब्यालेन्स सिटमा दिएछ नि, यसलाई हामी सेक्युर्ड क्रेडिटर मान्दैनौँ, यसलाई के मान्छौँ? अनसेक्युर्ड क्रेडिटर मान्छौँ। अनि त्यसपछि हामीलाई यता एसेट साइडमा दिएछ यो ल्यान्ड एन्ड बिल्डिङ दिएछ, त्यसपछि मेसनरी दिएछ, क्लोजिङ स्टक, अनि डेप्टर्स दिएछ, क्यास दिएछ, अनि प्रफिट एन्ड लस एकाउन्ट दिएछ। यति जुन के गरेछ? लिक्विडेटरले के गरेछ? एसेट रियलाइज गरेछ। त्यो एसेटहरू हामीलाई के दिएछ? क्वेसनमा दिएछ। यता अब तलमा के इन्फर्मेसन दिएछ भने द कम्पनी वेन्ट इन्टु भोलेन्टरी लिक्विडेसन। कम्पनी के हुन गइरहेछ? आफ्नो इच्छाले लिक्विडेसन हुन गइरहेछ। यता दिएछ द एसेट रियलाइज इज 25 लाख इन्क्लुडिङ सेल्स अफ मेसनरी बुक भ्यालु। जसमा के गर्यो? लिक्विडेटरले एसेट रियलाइज गर्यो के सेल्स भ्यालु हैन, सेल्स अफ मेसनरीको बुक भ्यालु इन्क्लुड गरेर 25 लाख के गर्यो? एसेट रियलाइज गर्यो। अनि त्यसपछि के भनेछ? which was mortgage against 10% डिबेन्चर। जुन के छ? 10% डिबेन्चरको लागि के छ? पन्थकमा त्यो गरिछ। अनि त्यसपछि दिएछ द लिक्विडेसन एक्सपेन्सेस वेयर आरएस 10,000 एन्ड लिक्विडेटर वाज इन्टाइटल टु रेम्युनरेसन अफ 3% अन भ्यालु अफ एसेट रियलाइज। यता लिक्विडेटर के दिएछ? हामीलाई एक्सपेन्सेस दिएछ, लिक्विडेसन एक्सपेन्सेस 10,000 दिएछ। अनि त्यसपछि भनेर लिक्विडेटर के गर्छ? एसेट रियलाइजबाट कति दिन्छ? त्यसलाई रेम्युनरेसन 3% लिन्छ। अनि त्यसपछि भन्छ भ्यालु अफ एसेट रियलाइज एन्ड 2% अन के भन्छ? एमाउन्ट पेड टु इक्विटी सेयर होल्डर। अनि 2% केबाट रेम्युनरेसन जान्छ? त्यो इक्विटी सेयर होल्डरलाई जति एमाउन्ट पेड गर्छ नि, त्यसबाट के जान्छ? लिक्विडेटरलाई रेम्युनरेसन जान्छ। अनि त्यसपछि हामीलाई रिक्वायरमा के भन्छ? लिक्विडेटर्स फाइनल स्टेटमेन्ट्स अफ एकाउन्ट। अब हामी यसलाई के गर्छौँ? सोल्भ गर्छौँ। त हामीलाई के दिएछ? एसेट रियलाइज दिएछ 25 लाख। अनि त्यसपछि लिक्विडेसन एक्सपेन्सेस दिएछ। अनि यता दिएछ रेम्युनरेसन कताबाट काट्ने? 3% काट्ने एसेट रियलाइजबाट, अनि 2% काट्ने जुन एमाउन्ट हामी पेमेन्ट गर्छौँ केलाई? इक्विटी सेयर होल्डरलाई, त्यसबाट काट्ने। अनि त्यसपछि हामीलाई भनेछ लिक्विडेटर फाइनल स्टेटमेन्ट एकाउन्ट बनाउन। अब हामी यसलाई के गर्छौँ? सोल्भ गर्छौँ। त अब हामी यता के गर्छौँ? जुन यता लिक्विडेटरले एसेट रियलाइज गरेको छ त्यो भ्यालु मात्र के गर्छौँ?
जब क्वेसन सोल्भ गर्छौँ सोल्युसनमा हामी यसलाई एसेट रियलाइज लेखेर यो भ्यालुलाई नै लेख्छौँ। यसलाई अब हामी केही गर्दैनौँ यो ब्यालेन्स सिटमा दिएको एसेट्सलाई। अब हामीले यता जति किनभने लिक्विडेटरले जति एसेट रियलाइज गरेको हुन्छ त्यति एसेट्सलाई मात्र के गर्छौँ हामी रेकर्ड गर्छौँ। यसलाई मात्र हामी के गर्छौँ अब लिक्विडेटर फाइनल स्टेटमेन्टमा यसलाई रेकर्ड गर्छौँ। त्यसलाई हामी लेख्छौँ। यसको फर्मेटको बारेमा म फर्मेट पहिला नै गरिसकेको छु। यसको फर्मेटको बारेमा पहिला नै हामी पार्ट 1 मा लिक्विडेटर स्टेटमेन्ट कसरी प्रिपेयर गर्ने र यसको फर्मेटको बारेमा चर्चा गरिसकेको छौँ। यता हामी लेख्छौँ टु एसेट रियलाइज कति दिएछ हामीलाई 25 लाख दिएछ। यता हामी लेख्छौँ 25 लाख। यता हामी लेख्छौँ 25 लाख। त्यसपछि हामीलाई क्वेसनमा एसेट रियलाइज मात्र दिएर अरू केही क्यास एन्ड ब्याङ्क ब्यालेन्स पनि दिएको छैन र अरू सेक्युरिटी रियलाइजहरू पनि अनि कल सेनरहरू पनि दिएको छैन। त एकैपल्ट हामी यो एसेट रियलाइज लेखेर यसलाई के गरिदिन्छौँ एसेट साइडमा क्लोज गरिदिन्छौँ। अहिले अब हामी यो साइडमा एसेट साइडमा केही पनि रिसिभ साइडमा केही पनि लेख्दैनौँ। एकैपल्ट एसेट रियलाइज लेखेर के गर्छौँ रिसिभ साइडलाई क्लोज गरिदिन्छौँ। त्यता हामी यो 25 लाख मात्र लेखेर यसलाई अब के गरिदिन्छौँ क्लोज गरिदिन्छौँ। अब हामी यही 25 लाखबाट के गर्छौँ जम्मै क्रेडिटर र सेयर होल्डरहरूलाई के गर्छौँ पेमेन्ट गर्छौँ अनि लिक्विडेटर्सलाई। त्यसपछि यता हामी लेख्छौँ बाई। यसमा के दिएछ हामीलाई सेक्युर क्रेडिटर दिएको छैन किनभने पहिला हामी सेक्युर क्रेडिटरलाई पेमेन्ट गर्छौँ। त सेक्युर क्रेडिटर नदिएकोले त्यसपछि हामी के गर्छौँ लिक्विडेसन एक्सपेन्सेस लेख्छौँ किनभने हामीलाई लिक्विडेसन एक्सपेन्सेस दिएछ। त्यसपछि हामी लिक्विडेसन एक्सपेन्सेस पेड गर्छौँ पेमेन्ट साइडमा। त्यसैले हामी के लेख्छौँ लिक्विडेसन एक्सपेन्सेस। त्यता लेख्छौँ बाई लिक्विडेसन एक्सपेन्सेस। कति दिएछ हामीलाई लिक्विडेसन एक्सपेन्सेस 10,000 दिएछ। त यहीँ हामी 10,000 लेख्छौँ लिक्विडेसन एक्सपेन्सेसको ठाउँमा। त्यहाँ लेख्छौँ 10,000। त्यसपछि हामी के गर्छौँ थर्ड पेमेन्ट कसलाई गर्छौँ लिक्विडेटरलाई रेम्युनरेसन के गर्छौँ पेड गर्छौँ। लिक्विडेटरलाई के गर्छौँ रेम्युनरेसन पेड गर्छौँ। त हामी यता के भनेछ 3% अन एसेट भनेछ 3% एसेट रियलाइजमा अनि 2% केमा भनेछ इक्विटी सेयर होल्डरलाई जुन एमाउन्ट पेड गर्छौँ त्यसमा के भनेछ त्यो लिक्विडेटर रेम्युनरेसन चार्ज गर्न भनेछ। त हामी यता के गर्छौँ पहिला यसलाई वर्किङ नोट गरेर 3% के निकालिहाल्छौँ लिक्विडेटरको रेम्युनरेसन अन एसेट रियलाइजको आधारमा। त्यता हामी लेख्छौँ वर्किङ नोटमा 3% on asset फर्स्टमा हामीलाई यही भनेछ एसेट रियलाइजबाट यसको के हुन्छ एसेट रियलाइज हाम्रो टोटल कति छ टोटल छ हामीलाई एसेट रियलाइज आरएस 25 लाख। त्यता 25 लाख लेख्छौँ। त्यसपछि इन्टु के गर्छौँ रेट अफ रेम्युनरेसन कति रेम्युनरेसन चार्ज गर्नु भनेछ त्यसले। त्यता रेट लेख्छौँ 3 अनि डिभाइड गरिदिन्छौँ 100 ले। त हाम्रो आइहाल्छ। त्यता लेख्छौँ यता 25 लाख इन्टु 3% भनेछ हैन 3%। त 75,000 यो के आयो केबाट तिर्छ लिक्विडेटरलाई 75,000 तिर्छ एसेटबाट। जति एसेट त्यसले रियलाइज गरेछ त्यसबाट यसलाई कति प्राप्त हुन्छ 75,000 एसेट रियलाइजबाट।
अनि त्यसपछि हामीलाई भनेछ इक्विटी सेयर होल्डरलाई जति एमाउन्ट पेड हुन्छ त्यसबाट त्यो गर्न भनेछ, पेड गर्नु। यता हामी पहिला के गर्छौँ, अब पहिला हामी अब जसलाई पेमेन्ट गर्छौँ, किनभने इक्विटीलाई त सबभन्दा लास्टमा पेमेन्ट गर्छौँ, त्यसैले अब हामी के गर्छौँ, यता लेख्छौँ बाई लिक्विडेटर रिम्युनरेसन। अन एसेस्ट रियलाइजको आधारमा कति आयो हामीलाई, अन एसेस्ट रियलाइजको आधारमा आयो हामीलाई 75,000 आयो, त्यता लेखिदिन्छौँ 75,000। त्यसपछि इनर कोलममा नै लेख्छौँ, किनभने हामीलाई के भनेछ, इक्विटी सेयर होल्डरको एमाउन्टको आधारमा पनि भनेछ, त्यसैले हामी अहिले के गर्छौँ, यसलाई इनर कोलममा नै लेख्छौँ। अनि इक्विटीको त्यो क्यालकुलेसन गरेपछि दुइटैलाई जोडेर तब यो कोलममा लेख्छौँ हामी। यता हामी के गर्छौँ, अब लेख्छौँ on amount paid to equity shareholder। एमाउन्ट जति आउँछ त्यति तब हामी लास्टमा यसलाई क्यालकुलेसन गरेर यता जोडेर तब यता लेख्छौँ। अहिले हामी अब के गर्छौँ, अर्कोलाई पेमेन्ट गर्छौँ, त्यसपछि केलाई पेमेन्ट गर्नुपर्छ, यता लिक्विडेटर रिम्युनरेसन पछि हाम्रो आउँछ त्यसपछि आउँछ डिबेन्चर होल्डर, यता लेख्छौँ। त्यो डिबेन्चर हामीलाई कति दिएछ क्वेसनमा, 10% डिबेन्चर दिएछ 6 लाखको, त्यता लेख्छौँ 10% बाई यता लेख्छौँ बाई डिबेन्चर होल्डर्स लेखेर लेख्छौँ 6 लाख दिएछ, त 6 लाख यता लेखिदिन्छौँ। त्यसपछि अझै हामीलाई क्वेसनमा के भनेछ, यता लायबिलिटी साइडमा दिएछ इन्ट्रेस्ट एक्युर्ड अन डिबेन्चर, इन्ट्रेस्ट कति आएछ 1,20,000, यता लेख्छौँ बाई दिएर इन्ट्रेस्ट एक्युर्ड on debenture तो कति दिएछ 1,20,000, त्यता लेखिदिन्छौँ हामी 1,20,000। त्यसपछि हामीले के कसलाई पेमेन्ट गर्छौँ, अब अनसेक्युर्ड क्रेडिटरलाई। त म पहिला नै भनिदिएँ, यो जुन हामीलाई लायबिलिटी साइडमा क्रेडिटर दिएछ त्यसलाई हामी सेक्युर्ड क्रेडिटर नमाने, यसलाई के माने, अनसेक्युर्ड क्रेडिटर माने, त्यता लेख्छौँ अनसेक्युर्ड क्रेडिटर कति दिएछ, क्रेडिटर 2 लाख दिएछ, त्यता हामी लेख्छौँ बाई अन अनसेक्युर्ड क्रेडिटर्स कति दिएछ हामीलाई 2 लाख दिएछ, त्यता लेख्छौँ 2 लाख। त्यसपछि हामी पेमेन्ट गर्छौँ अब प्रिफरेन्स सेयर होल्डरलाई। त प्रिफरेन्स सेयर होल्डर हामीलाई कति दिएछ, 12% प्रिफरेन्स सेयर दिएछ हामीलाई 100 को दरले 10 लाख, त्यता हामी लेख्छौँ प्रिफरेन्स सेयर होल्डर बाई प्रिफरेन्स होल्डर्स कति दिएछ 10 लाख। त्यसपछि अब हामी लास्टमा के गर्छौँ, अब हामी के यता के गर्छौँ, यो जम्मैलाई घटाएर हेर्छौँ, तब हेर्छौँ यदि हामीसँग एमाउन्ट बाँकी छ भने मात्र के गर्छौँ,
इक्विटी सेयर होल्डरलाई पेमेन्ट गर्छौँ, नत्र यो चेक गर्नुपर्छ टाइममा। यदि एमाउन्ट 25 लाख यता पुगिसकेको हुन्छ भने हामी के गर्छौँ, इक्विटी सेयर होल्डरलाई पेमेन्ट गर्दैनौँ, यतै हामी के गरिदिन्छौँ, एकाउन्ट क्लोज गरिदिन्छौँ। टाइममा यो हामीलाई चेक गर्नुपर्छ, एमाउन्ट बाँकी छ कि छैन त्यो चेक गर्नुपर्छ। त अहिले हामी चेक गर्छौँ, जस्तै 25 लाख माइनस गर्छु 10,000, त्यसपछि माइनस गर्छु 75,000, माइनस गर्छु 6 लाख, त्यसपछि माइनस गर्छु 1,20,000, त्यसपछि माइनस गर्छु 2 लाख। सरी यता मिस्टेक भयो। 25 लाख बाट माइनस गर्छु 10,000, त्यसपछि माइनस गर्छु 75,000, त्यसपछि 6 लाख, त्यसपछि माइनस गर्छु 1,20,000, त्यसपछि माइनस 2 लाख, माइनस अब गर्छु 10 लाख। त 4,95,000 आइरहेछ। त्यता हामीले के गर्नु पर्यो, सबभन्दा पहिला के हेर्नु पर्यो क्वेसनमा कि इक्विटी सेयर होल्डरलाई कति पेमेन्ट गर्नुपर्छ। त्यता इक्विटी सेयर होल्डरको एमाउन्ट दिएछ 16 लाख दिएछ, तर हामीलाई कति आएछ, 4,95,000 मात्र आइरहेछ। त हामी के गर्छौँ, अब यो 16 लाखको ठाउँमा 4,95,000 यो हाम्रो के आयो, एमाउन्ट एभाइलेबल टु इक्विटी सेयर होल्डरको लागि। एमाउन्ट कति एभाइलेबल छ इक्विटी सेयर होल्डरको लागि, 4,95,000 मात्र एभाइलेबल छ। त्यसलाई हामी के गर्छौँ, पहिला क्यालकुलेसन गर्छौँ। यसलाई वर्किङ नोटमा हामी यसलाई लेख्छौँ, एमाउन्ट एभाइलेबल टु इक्विटी सेयर होल्डर। त कति एमाउन्ट एभाइलेबल छ, हामी के गर्छौँ, यता 25 लाखबाट के गर्छौँ, जुन पहिला हामी गरेको थियो क्यालकुलेटरमा त्यस्तै गर्छौँ। 25 लाखबाट यो 10,000 जुन छ त्यो घटाइदिन्छौँ, यता माइनस गर्छौँ 10,000, त्यसपछि माइनस गर्छौँ यो 75,000, त्यसपछि माइनस गर्छौँ यो 6 लाख, त्यसपछि हामी माइनस गर्छौँ यो 1,20,000, त्यसपछि माइनस गर्छौँ यो 2 लाख, अनि तब माइनस के गर्छौँ, त्यसपछि माइनस गर्छु यो 10 लाख, त्यता लेख्छु 10 लाख। अब हाम्रो यो के आउँछ, एमाउन्ट कति बाँकी छ त त्यो आउँछ, हाम्रो एमाउन्ट कति बाँकी छ इक्विटी सेयर होल्डरको लागि। त कति आएको थियो हामीलाई, 4,95,000 आएको थियो। त यहीँ यता लेख्छु आरएस 4,95,000। अब यसबाट हामी के गर्छौँ, यसको इक्विटी सेयर होल्डरलाई कति पेमेन्ट त्यो लिक्विडेटरलाई कति पेमेन्ट गर्छ त्यो यो एमाउन्टबाट अब हामी निकाल्छौँ। त्यता लेख्छौँ यो हाम्रो के आयो, अनसफिसियन्ट एमाउन्ट आएछ। अनसफिसियन्ट एमाउन्ट आउँछ त्यति बेला हामी के गर्छौँ, कसरी एमाउन्ट निकाल्छौँ भने त्यो फर्मुला हामी पढ्यो थियो। त अनसफिसियन्ट एमाउन्ट कति छ, यति छ। यसलाई के गर्छौँ, 4,95,000 इन्टु के गर्छौँ, कति पर्सेन्ट भन्छ काट्न,
2% on equity shareholder भनेको थियो एज लिक्विडेट रेम्युनरेसन 2% भनेको थियो, त्यसलाई 2% गर्छौ अनि डिभाइड के गरिदिन्छौ अनि डिभाइड गरिदिन्छौ जति 100 प्लस के हामी फर्मुलामा के पढेको थियो 100 प्लस के गर्नुपर्छ जति रेट भनेको हुन्छ त्यो यता हामी के गर्छौँ 100 प्लस 2% यता तल 2 यो जुन पर्सेन्टेज छ त्यसलाई तल पनि के गरिदिन्छौँ एड गरिदिन्छौँ। अब हाम्रो के निस्किन्छ कि लिक्विडेटरलाई कति इक्विटी सेयर होल्डरको एमाउन्टबाट पेड गर्नुपर्छ त्यो निस्किन्छ। एमाउन्ट पेड टु लिक्विडेटर 4,95,000 इन्टु 2 डिभाइड 102 तो यो हाम्रो कति आयो 9705 त्यसलाई राउन्ड अफ गरेर हामी लेख्छौँ 9706 त लेखिदिन्छौँ 9706 राउन्ड अफ गरेर हामी लेखिदिन्छौँ। तो यही अब हामी के कसलाई दिन्छौँ लिक्विडेटरलाई रेम्युनरेसनको रूपमा इक्विटी सेयर होल्डरको एमाउन्टबाट यही यता लेख्छौँ। अब 9706 अब यो दुईटैलाई अन एसेट रियलाइज गर अन इक्विटी सेयर होल्डरको एमाउन्टको आधारमा दुईटैलाई जोडेर अब यता हामी लिक्विडेटर रेम्युनरेसन लेख्छौँ। तो 75,000 प्लस 9706 84,706 आयो हम त्यता लेख्छौँ 84,706। अब के गर्छौँ अब यो के गर्छौँ जम्मैलाई फेरि के गर्छौँ घटाउँछौँ अनि तब बाई यता जुन जति एमाउन्ट बाँकी रहन्छ त्यो के गर्छौँ इक्विटी सेयर होल्डरलाई दिएर यता एकाउन्टलाई के गरिदिन्छौँ क्लोज गरिदिन्छौँ। त्यता लेख्छौँ बाई इक्विटी सेयर होल्डर यता हामी के गर्छौँ 25 लाखबाट अब माइनस गर्छौँ फेरि 10,000 तब माइनस गर्छौँ अब 84,706 माइनस 6 लाख त्यसपछि माइनस 1,20,000 त्यसपछि माइनस 2 लाख त्यसपछि माइनस 10 लाख तो 4 लाख कति आयो 85,294 त्यता हामी लेख्छौँ यो इक्विटी सेयर होल्डरको लागि। अब इक्विटी सेयर होल्डरले यति एमाउन्ट पाउँछ सबैजनाले तो 4,85,294 4,85,294 4,85,294 आयो यो इक्विटी सेयर होल्डरको। अब यतिकैमा हामी के गर्छौँ एकाउन्टलाई क्लोज गरिदिन्छौँ किनभने हाम्रो के भयो एमाउन्ट यतिकैमा सक्यो त्यसैले अब हामी के गरिदिन्छौँ क्लोज गरिदिन्छौँ यसलाई। अब यता हामी लेख्छौँ टोटल 25 लाख अनि यता 25 लाख कोल आइहाल्यो हाम्रो। तो यसरी नै हामी के गर्छौँ क्वेसनहरूलाई सल्भ गर्न सिक्छौँ। तो आजको लागि यति नै। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला जसले गर्दा तपाईले मैले बनाउने भिडियो तपाईनिर छिटोभन्दा छिटो पुगोस् र आगामी पनि हामी योसँग सम्बन्धित न्युमेरिकल गर्ने नै छौँ। र कुनै कुरा यसमा बुझ्नु भएको छैन भने कमेन्ट बक्समा तपाईहरु कमेन्ट गर्नुहोला हामी कमेन्टमा पनि बुझाउँछौँ।
धन्यवाद।